ल थानामा आइपुगे। अब चाहिँ हामी साथी फर्स्ट टाइम आएको भन्छ के हुन्छ पुलिससँग बोल्दा केटाहरू भोलिपर्सि झिन्छेको दिनमा त बिचमै अगाडि हुन्छ होइन केटा यति मार्कि दसैँको टाइम परेको छ त्यति बेला दसैँको भोलिपल्ट धेरै गेदरिङ हुन्छ होला भनेर चाहिँ अब हामीले एउटा मजाले एप्लिकेसन लिएको छ। अहिले पुलिसले के भन्छ है ल साथीभाइ हो आजको फेरि हाम्रो न्यू अपडेट न्यू डे एन्ड सबैजना भ्युवर्सहरूलाई फर्स्ट अफ अल त हाम्रो साथीभाइबाट आए हेलो है सबैजनाबाट लामा पाल्जो लामा पाल्जो लामा निमाला छिरिङ घिमे ब्लगर छेवाङ तामाङ केटोस है आए सला। अनि आज पनि त्यही हो अनि आज चाहिँ यहाँ हाम्रो कुरा के छ भन्दा चाहिँ हाम्रो टिमै सामखाङ फाउन्डेसन ग्रुपै आज यहाँ अझै छ टिम त यहाँनिर अहिले यहाँ अगाडि बढेर फिलहाल काम गर्ने चाहिँ हामी चारजना छौँ। एकदमै बिजी बिजी यस्तो दरलाजो ट्र्यापमा अहिले अब भनी नसुन्नुको बिचीमा पनि हामीले काम गरिरहेको छौँ है। आज चाहिँ हामी टिस्टामा गएर हाम्रो ग्रुपहरू गएर है साथीभाइहरू गएर सामखाङ फाउन्डेसनको ग्रुप गएर एनओसीको लागि पनि भइसकेको छ फरेस्टदेखि। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा अब थानामा पुलिसको अगाडि त भिडियो सुट गर्नु सक्छ कि सक्दैन अथराइजको लागि चाहिँ हामी आज चाहिँ थाना जाँदैछौँ हो। अनि त्यही हो अब पुरानो भिडियोमा तपाईँहरूले हेर्नु भएको छ होला लामा सामखाङ फाउन्डेसन ग्रुपद्वारा अब चेक गर्ने कार्यक्रम। अनि अहिले चाहिँ यो कुन जग्गा हो लिङदिङ अहिले चाहिँ हामी यहाँ लिङदिङ भन्ने जग्गा आइपुग्यो। अनि विशेष गरी यहाँनिर मेरो चाहिँ कन्डिसन कस्तो भएको छ भन्दा चाहिँ नि अहिले 2-3 बजे होला पेटमा चारो भने चाहिँ एउटा छैन। यहाँ हाम्रो पल्जर साथी निमा साथी मेमे चाहिँ मजाले यसको बदले पनि खाइदिएको छु नि किर्नै भइसक्यो होला केटाहरू चाहिँ हो। अब चाहिँ हामी तक्दा लगेर चाहिँ उसलाई चाहिँ पेट फुटिन्जेल खुवाउने तिनजना होइन निमा साथी के छ भन्नु लु भनिहालौँ है के छ र अब है पहिला अब हामी आफ्नो काम चाहिँ यहाँ सकौँ पर भएर हो खानेकुरो चाहिँ खानेकुरो चाहिँ टन्नै खुवाइदिन्छु नि। पल्जर मेमे के छ यसमा यसमा त अब हामी अगाडि बढिरहेको छौँ है यसमा हेर्नुहोस् अब हामी अहिले जाँदैछौँ के हुन्छ त्यहाँनिर हेर्दै गर्नुहोस् न तपाईँहरूले है अब पुलिसको त्यहाँबाट होइन अब अथराइजको अब किनकि दसैँको टाइम परेको छ त्यति बेला दसैँको भोलिपल्ट धेरै गेदरिङ हुन्छ होला भनेर चाहिँ अब हामीले एउटा मजाले एप्लिकेसन लिएको छ। अहिले पुलिसले के भन्छ है त्यो पनि अपडेट दिनेछौँ हेर्दै गर्नुहोस् भिडियोलाई सेयर फलो अलिक फलोवर्स कम्ती भयो घाँटे फलो पनि हानौँ न साथी हो के हो ल है त अब त्यो पनि अपडेट दिनेछौँ ल थानामा आइपुगे। अब चाहिँ हामी साथी फर्स्ट टाइम आएको भन्छ के हुन्छ पुलिससँग बोल्दा ल आज चाहिँ आएर थानामा काम भयो काम भयो भन्दा पनि भयो अब पेपर बुझेर राख्यो सर चाहिँ भेटेन फोन गर्छु भनेको छ होइन 50% अब बुझ्यो भयो भन्दा पनि भयो नि त्यहाँ के चोरेको होइन ढाँटेको होइन होइन यहाँ निमा भेटेको चाहिँ अलिकति बुटुपो काम हेरे थानामा आएको ल भयो त होइन मेमे अब फेरि डाकुङलाई मिटिङ छ ल साथीभाइ आजको ब्लग भन्दा पनि यो इन्फर्मेसन ब्लग हो है सबैले सेयर गरिदिनुहोस् पेसोकको पूजाको लागि तपाईँहरू पनि यस्तो सहयोगी बनिदिनुहोस् भागेदार बनिदिनुहोस् तपाईँहरूले पनि ब्लेसिङ पाउनुहुन्छ 13 तारिक ओके थ्याङ्क यू फर वाचिङ नेक्स्ट ब्लग फेरि आउँछ दर्रो मेमेको तेल खर्च गरी गरी म भोकै भोकै बसी बसी यहाँनिर हामी काम गरिरहेको छ। हाम्रो युवा केटाहरू पनि अगाडि आऊ हाम्रो ग्रुपको केटाहरूले पनि हेर्दै होला भिडियो है ग्रुपको केटाहरूलाई के भन्नु चाहन्छ मेसेज तिमीहरू चाहिँ मजाले छ्यातिनेर घुमिरहौ न त्यहाँबाट पनि हुन्छ त ओ ग्रुपको केटाहरूलाई के दिनु चाहन्छ मेसेज अनि अब हामी साथीहरू सबै दुःख गर्दैछौँ है अब हाम्रो दुःख हेरेर चाहिँ अब साथीहरूले पनि बुझिदिनु पऱ्यो है अब म ऐसे धेरै हाम्रो ग्रुपको केटाहरूलाई के भन्छ मेसेज यहाँनिर ग्रुपको केटाहरूलाई चाहिँ अब के भन्छु भने आएर खटिदिँदा झन् राम्रो हुन्थ्यो छैन त केटाहरू त है त्यही त भने अब आएन भने पनि अब स्वागतै छ आएर चाहिँ खटि चाहिँ दिनु पऱ्यो है हामीले यहाँसम्म चाहिँ गरिदिएको छौँ केटाहरू भोलि पर्सि झिन्छेको दिनमा त बिचमै अगाडि हुन्छ होइन केटा यति मार्छ डाइरेक्ट छ कुरा फेरि होइन अगाडि आउनु पऱ्यो नि त यसरी अहिले यहाँनिर हाम्रो पनि त स्याप्टेन जानु छ दुनियाँभरको काम छ मेरो आफ्नै मेरो त्यहाँ दोकानमा पनि म टाइम दिनु सकेको छैन लाइफमा त यहाँ थानामा त कति पुलिससँग लफडा भएर
ठिकै भइसक्यो, फाल्टो खाना भएको ल आजलाई यति नै हो साथी हो भिडियो है, रङ्गलीको हल्का तपाईँहरूलाई सिन देखाइदिन्छु त्यही फेसबुकमा उल्टा उल्टा कमेन्ट गरेर हेर नि फेरि यहाँ अब टिम छ नि टिम टिम छ टिम यहाँ एक्लै छैन नि केटाहरू हाम्रो टिम छ टिम क्या भन्ने र भन्दै गर्छ हामी अगाडि बढ्ने हो देखाउने हो कि कसो मेमे एकदम ल बाई बाई एभ्री वान।